ल स्वागत यहाँहरु सम्पूर्णलाई नमस्कार। आज शनिबारीय छलफल भनौं अथवा राजनीतिक बिटबाट अलि बाहिर भनौं अथवा राजनीति भन्दा बाहिरबाट छलफल मार्फत फेरि समग्रतामा चाहिँ राजनीतितिरै हामी जोडिन्छौं। त्यो राजनीतिलाई छुटाएर चाहिँ कुनै पनि त्यो विषय उठान त्यो पूर्णता नहोला। आजको विषय लक्ष्य, कक्ष्य, कर्म र विचार। आज हामी यो विषयमा कुराकानीहरू गर्नेछौं। हिजो हामीले चाहिँ विगत केही समयदेखि अलि फरक प्रसङ्गमा कुराकानी राख्दै आए पनि हिजो मान्छेको पुनर्जन्म माइन्ड टेक्नोलोजीसँग चाहिँ तुलना गरेर त्यो विषयहरू हामीले राख्यौं। यद्यपि त्यसको त्यति धेरै प्रतिक्रिया चाहिँ आएन, किन त्यो बिल्कुल नयाँ विषयमा मान्छेको ध्यान सायदै कम होला। त्यही नै होला, हामीले पाउँछौं त्यस्तै। आज हामीले बीचबीचमा लाइभहरू गरिरहँदाखेरि उदाहरण दिने गर्छौं। लक्ष्य र कक्ष्य विशेष गरी त्यसमा फोकस गर्छौं र राजनीतिक मुद्दा, राजनीतिक लक्ष्य अथवा राजनीतिक कार्यदिशा, त्यो राजनीतिक कार्यदिशाको सुरुवात, त्यसका चाहिँ रणनीति, त्यसपछि रणनीतिक योजना, हैन, रणनीतिक योजनासँगै रणनीतिक कार्ययोजनाहरू, त्यस्ता विषयहरू जोडिन्छन्। त्यसकारण राजनीतिमा भनिनै गर्छ, सबभन्दा पहिला त रणनीतिक उद्देश्य हुन्छ। त्यो पार्टीको मूल उद्देश्य प्राप्त गर्न लिइने अनेकन त्यो हिडन घुमौरो चाहिँ बाटो, जसलाई रणनीति भनिन्छ। यहाँहरु सबैलाई मैले हार्दिक स्वागत गरे, एकमुष्ट पुनः नमस्कार। देवोली सर, बद्री सरले आज हेर्ने भ्याउनु भएको छ। ल केसी विषमजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गरे। त्यो आफ्नो चाहे पार्टीको, अहिले हामी राजनीतिक कर्ममा रहेको कारणले राजनीतिकै उदाहरण दिएर कुराकानी गर्न सजिलो पनि हुन्छ। त्यो हरेक क्षेत्रको त्यो क्षेत्र अन्तर्गत, ल विजय सर पनि आउनु भएको छ। नमस्कार विजय सर। विजय सरसँग कुराकानी गर्न पाए पनि धेरै भएको छ। मैले आज यो नियमित हाम्रो लाइभको क्रममा आज फेरि अर्को फरक प्रसङ्गमा कुराकानी राख्दैछु। विजय सर, हिजो पुनर्जन्मका कुराहरू, माइन्ड टेक्नोलोजीका कुराहरू अथवा मस्तिष्क विज्ञानका संरचना, हाम्रो चाहिँ बेसिक ब्रेन, मिड ब्रेन, न्यो कर्टेक्स ब्रेनको बारेमा राखेँ। आज लक्ष्य, कक्ष्य, कर्म र विचार, त्यही विषयमा छलफल गर्ने जमर्को गरेको छु। मैले यो जानकारी गराएँ विजय सरलाई। प्रथमतः मान्छे अथवा अरू कसैको पनि, चाहे त्यो समूह होस्, चाहे व्यक्ति होस्, चाहे संस्था होस्, त्यसको उद्देश्य हुन्छ। उद्देश्य भनेको आफ्नो लक्ष्य, कहाँ पुग्ने,
उद्देश्यमा पुगिसकेपछि हुन्छ के? शिवबहादुर बस्नेत सर, ल नमस्कार, हार्दिक स्वागत गरे शिव सर। त्यो उद्देश्य प्राप्त गरिसकेपछि के हुन्छ भन्ने कुरा त्यो संस्थाले जान्ने हो। त्यो जसले लक्ष्य र उद्देश्य राखेर कामहरू गर्छन् त्यो लक्ष्य निर्धारण गर्नेको उहाँको चाहिँ आफ्नो मापन हुन्छ। उहाँहरूले देखेको होला, जस्तो हाम्रो पार्टी नेपाल, हामी राजनीतिक अभियानकर्मी, हाम्रो पार्टी नेपालको मूल उद्देश्य छ। हाम्रो उद्देश्य के भन्दा नेपाल राष्ट्र, हाम्रो पहिलो निष्कर्ष निक्लियो, नेपाल राष्ट्र वैदेशिक शक्तिहरूद्वारा व्यवस्थापन भइरहेको छ। वैदेशिक शक्तिद्वारा व्यवस्थापन भएको नेपाल राष्ट्रलाई त्यहाँबाट मुक्त गराउँदै नेपाली जनतालाई सुखी बनाउने, नेपाल राष्ट्रलाई समृद्ध बनाउने हाम्रो मूल लक्ष्य त्यही हो। जस्तो अब नेपाली कांग्रेसको नि लक्ष्य छ, नेकपा एमालेको होला, नेकपा एसको होला, यावत पार्टीहरूको हुन्छ, समूहको हुन्छ, व्यक्तिको हुन्छ, हरेकको आफ्नो चाहिँ लक्ष्य हुन्छ। त्यो लक्ष्य नहुने मान्छे हुँदैन हैन। ल तेस्रो विश्वयुद्ध पछाडिको पुनर्जन्म पृथ्वीमा के होला? शिव सरले चाहिँ निकै गम्भीर कुराकानी राख्नुभयो। तेस्रो युद्ध पछाडिको पुनर्जन्म पृथ्वीमा के होला? अहिले त्यति टाढासम्म असाध्यै कल्पनामा अहिले कुराकानी नगरौँ शिव सर। एउटा भनाइ छ नि, त्यो भूतकाल भूत भइहाल्यो, हिजो बिति गयो। हामीले जे जस्तो कर्म गर्यौँ त्यो कर्म हैन, त्यो कर्मको फल हामीले आज चाहिँ भोगिरहेका छौँ। जे जस्तो गर्यौँ हामी आफ्नो क्षेत्रमा रहेकाहरूले हिजोको कर्म अनुसार नै हामीले अहिले चाहिँ स्थिति बिहोरिरहेको हो। कतिपय अधिवक्ताहरू, न्यायाधीशहरू, उहाँहरूले पहिला कानुनी कर्म गर्नुभयो, अध्ययन गर्नुभयो, तालिम गर्नुभयो, त्यसपछि अधिवक्ता हुनुहुन्छ। जाहिर खानेहरूले चाहिँ पहिला लोकसेवा चाहिँ पास गरे, त्योभन्दा अगाडि आफ्नो तयारी गरे। एउटा साधारण गाडी चलाउने चालक जो आज हुन्छ उसले हिजो गाडी चलाउन सिक्छ हैन। आईटी सेक्टरका मान्छेहरूले चाहिँ हिजो त्यही अनुसारको पढ्छन्, त्यो अनुसारको तालिम गर्छन्, आईटी सेक्टरमा छन्। यावत कर्महरू त्यो हिजोको कर्म आज हो। आजको वर्तमान फेरि हामी हिजोको कर्मको फल बिहोरिरहँदाखेरि अथवा भोगिरहँदाखेरि फेरि हामीले भविष्य पनि हेर्नुपर्छ। त्यो हिजोको कर्मले मात्रै त फेरि भविष्यलाई पुग्दैन, त्यहाँ त मात लाग्छ नि। फेरि हिजोको त्यो हाम्रो कर्म अनुसार चाहिँ अहिलेको जीवन फेरि हामीले आफू केन्द्रित भयौँ भने त त्यो त फेरि मान्छेमा चाहिँ घमण्ड बढ्छ, त्यो त मिल्दैन। त्यसकारण हामीले भविष्यलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण भविष्य के होला भन्दा हामी कर्म अहिले के गर्छौँ, त्यसकारण वर्तमानमा रमाउनुपर्छ। हामी त्यति ठुलो तेस्रो विश्वयुद्ध कदापि नहोस् भन्नुभएको छ, नहोस्। यो क्षति मानव जातिको क्षति, यति सङ्घर्ष गरेर चाहिँ हामी यहाँसम्म विकास भएका छौँ। प्रकृतिको आफ्नै नियम छ हैन। हामीले चाहे भगवान मानौँ, चाहे प्रकृति मानौँ, चाहे आस्तिक हौँ, चाहे नास्तिक हौँ, कसैको क्षति नहोस्, हामी सबैको चाहना त्यही हो। त्यसकारण वर्तमानमा अरूलाई पीडा नदिकन, अरूलाई चाहिँ हामीले आनन्दमय बनाउँदै, अरू सँगसँगै सबै सँगसँगै चाहिँ एकाकार भएर हामी जीवन गुजार्न सकौँ हैन। हाम्रो अन्तिम मृत्यु चाहिँ त्यसरी होस्, त्यही नै हो नि शिव सर। म विषयमा फेरि आएँ, फर्केँ। ल रामचन्द्र सर पनि आउनु भएको छ चितवनबाट, हार्दिक स्वागत रामचन्द्र सर। हाम्रो रामचन्द्र सरलाई साक्षी राख्दा आज अलि सजिलो होला, किन यो विषय बुझ्ने। रामचन्द्र सर मलाई
ठ्याक्कै याद भएन। तपाईँ साइको साइबरनेटिक्स क्लासमा बस्नु भएको छ होइन? रानीबारीमा गुरुदेवले दिने क्लासमा तपाईँ बस्नु भएको छ कि छैन? मलाई चाहिँ ठ्याक्कै याद भएन है। यदि मलाई जहाँसम्म लाग्छ रामचन्द्रजी मनोक्रान्तिका कुनै पनि प्रोग्राममा छुट्नु भएको छैन। त्यहाँ एउटा विषय आउँछ, लक्ष्य र कक्ष्य सँगै अर्को एउटा विषय आउँछ त्यहाँ, चिन्ता क्षेत्र र प्रभाव क्षेत्र। चिन्ता क्षेत्र र प्रभाव क्षेत्र यो बारेमा हिजोको लाइभमा पनि मैले अलिकति भने, एउटा सन्दर्भ जोडिया थियो। मलाई कसैले हाम्रो श्यामजीले जस्तो लाग्छ है, तपाईँ दुखी हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न गर्नुभएको थियो। त्यस क्रममा हामीले चाहिँ चिन्ता क्षेत्र र प्रभाव क्षेत्रको विषयलाई जोडेर कुराकानी राखेका थियौँ। हाम्रो लक्ष्य सबैको हुन्छ, व्यक्तिको हुन्छ। कसैले चाहिँ मानौँ हामी अहिले सानोमा चाहिँ बच्चाहरूलाई डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर चाहिँ जो भनिरहेका हुन्छौँ, सिकाइरहेका हुन्छौँ, त्यो चाहिँ लक्ष्य निर्धारण, अभिभावकले लक्ष्य निर्धारण गरिदिएको नै हो। यद्यपि अभिभावकले भनेको जस्तो बच्चाहरू नहोलान्, किनभने त्यो बच्चा के को लागि जन्मेको हुन्छ भन्ने कुरा थाहा हुँदैन। सबभन्दा समस्या त त्यहाँ हो, किनभने हरेक मान्छेसँग 25 इन्टेलिजेन्स मध्ये, त्यो 25 वटा क्षमता मध्ये एउटा न एउटा क्षमता त हुन्छ। त्यो क्षमता नभइकन मान्छेको जन्म हुँदैन, जस्तो सुकै पनि। यदि त्यो 25 वटा क्षमता मान्छेमा नहुने हो भने त्यो मान्छेको जन्म हुँदैन। अब यो अरू कुराहरू नगर। कतिपय मान्छेमा त्यो एउटा त सबैमा हुने नै भयो, तर कतिपय मान्छेमा अद्भुत क्षमता हुन्छ, विलक्षण प्रतिभा भन्छौँ नि हामी। एउटा विषयमा मात्र होइन, मल्टी ट्यालेन्ट। जस्तो साहित्यमा पनि अगाडि हुन्छन्, राजनीतिमा पनि अगाडि हुन्छन्, व्यापारमा पनि अगाडि हुन्छन्, त्यो समाज व्यवस्थापनमा पनि अगाडि हुन्छन्, आध्यात्मिक साधकमा नि अगाडि हुन्छन्। त्यो बडा विचित्रको मान्छे, त्यस्ता मान्छे एकदम कम हुन्छ। अथवा हाम्रो सेन्स अफ ह्युमर भन्छ नि, त्यो सेन्स अफ ह्युमर भएको व्यक्तिहरू लाखौँमा एक भन्ने मान्यता छ। त्यो उद्देश्य हरेकले बनाउँछन्, त्यसकारण सफल मान्छेहरूलाई थाहा हुन्छ त्यो सफल मान्छेलाई थाहा हुन्छ। र उनीहरूले चाहिँ जो सफल हो, सफल हुनेहरूले सर्ट टाइम गोल, मिड टाइम गोल र लङ टाइम गोल, तत्काल के गर्ने त्यो उद्देश्य बनाउँछ। त्यो भनेको न्यूनतम 6 महिना वर्ष दिनको प्लान बनाउँछ। त्यसपछि मिड टाइम आफ्नो लक्ष्य अनुसारको 1 वर्षदेखि 5 वर्षको बीच त्यो मिड टाइम गोल, त्यो उद्देश्य प्राप्तिको लागि गरिने कामहरू बनाउँछ। र अन्तिम दीर्घकालीन लक्ष्य भनेको चाहिँ म निश्चित वर्ष अथवा मैले काम गर्न थालेको यति वर्षमा मेरो यो हुन्छ भनेर उसले लङ टाइम गोल सेट गर्छ र त्यसको आधारमा चल्छ। यो साइको साइबरनेटिक्समा सहज यसको चाहिँ व्याख्या छ। रामचन्द्रजीलाई मैले त्यहाँ जोड्न खोजे हो, उदाहरण दिन अलिक सजिलो हुन्छ भनेर। फेरि शिवबहादुर सरले आज कता कता लगिदिनु भयो है। हाम्रो देशमा बौद्धिक मान्छे कति प्रतिशत छन्
मेरो आजको क्वेसन भन्नुभएको छ। शिव सर, बहुत गाह्रो प्रश्न यो प्रश्नको उत्तर हामीले धेरै समय लगाएर खोजे पनि सम्भवतः अन्त्य हुन्न। किनभने सत्य नै सापेक्ष हुन्छ, तुलनात्मक हुन्छ। अन्तिम सत्य व्यक्तिको हुन्छ, व्यक्तिले बनाउने सत्य हुन्छ। त्यसकारण पहिलो कुरा त बौद्धिकको मापदण्ड के हैन? सुवेदी कृष्ण, म त छु एकजना, अरू त छैनन् होला भन्नुभएको छ। तपाईँको कुरा बुझिएन है सुवेदी कृष्णजी। साइको साइबरनेटिक्सको क्लासमा बस्ने सुवेदी कृष्णजी हो हुनुहुन्छ भनेदेखि तपाईँलाई थाहा छ यो विषयमा। हुनुहुन्छ भने तपाईँले कहिले लिनुभयो? बढी मात्रामा डाक्टर योगी विकासानन्द गुरुदेवले लिने क्लास यो 2062 सालभन्दा अगाडिको क्लासमा चाहिँ निकै घनीभूत तरिकाले आउँथ्यो। अब त्यसभन्दा पछाडिको क्लास गुरुदेवले कसरी लिनु भएको छ त्यो चाहिँ मलाई पनि थाहा छैन हैन। यसको भिडियो साइको साइबरनेटिक्सको यो चाहिँ 14 घण्टाको कोर्सको भिडियो, त्यो पहिलो पटक रेकर्ड गर्ने पनि मै हो। त्यो भिडियो पनि हामीले व्यापक बाँडेका थियौँ। विषय प्रसङ्गमा गयौँ। त्यसकारण शिव सर, अब बौद्धिक कति प्रतिशत होलान् भन्ने कुराको यति पर्सेन्ट होलान् उति प्रतिशत होलान् भन्ने भन्दा पनि हामीले सहज रूपमा चाहिँ बुझ्न सक्छौँ। नेपालमा यदि साँच्चै राष्ट्रलाई माया गर्ने, राष्ट्रप्रति चिन्तित व्यक्ति हुन्थे भने, त्यो प्रतिशत धेरै हुन्थ्यो भने नेपालको आजको अवस्था यस्तो हुँदैन थियो होला। यसको मापदण्ड यही नै हो। अब कति प्रतिशत भन्दा त यो अधिकांश। यसको अन्तर्राष्ट्रिय मान्यता छ नि त। हामी आम सर्वसाधारण मान्छेको मस्तिष्क 1 देखि 3% मात्र प्रयोगमा आएको हुन्छ। अपवादका मान्छेहरूको मात्रै त्योभन्दा बढी चाहिँ प्रयोगमा आएको हुन्छ। उनीहरूले त्यसको त्यो क्षमतामा काम गर्छ। त्यसकारण अब यसको यति नै प्रतिशत भन्ने आँकडा अब त्यो बौद्धिकको एउटा मापदण्ड राखेर हामीले चाहिँ मापन गर्यौँ भने निक्लेला। यो निकै गहन विषय हो। हामीले समग्रतामा बुझ्ने हो भने नेपालमा बौद्धिकको प्रतिशत हुन्थ्यो भने नेपाल आजको अवस्थामा हुँदैन थियो होला। हाम्रो निष्कर्ष त्यही नै हो। मैले बुझ्ने त्यही नै हो शिव सर। त्यसकारण सफलमा हुने मान्छेले के कामहरू गर्छ सानो बढाइ। नेपाली उखान जस्तो हुने बिरुवाको चिल्लोपात, नहुने बिरुवाको खस्रोपात भन्ने जो उखान छ, जो मान्छे सफल हुन्छ त्यो उसको सानोदेखि नै उसको चाहिँ बानी बेहोरा चरित्र बडा अचम्मको हुन्छ। जस्तो हामीले कतिपय ट्यालेन्ट सोहरू हेर्छौँ, चाहे नृत्यमा, चाहे चाहिँ गायन क्षेत्रमा, चाहे कविता वाचनमा, चाहे वक्तित्व कलामा हैन। एकजना चाहिँ बालिका छिन् नि, अहिले मैले नाम उहाँको के खड्का हो, त्यो टिकटकमा हेर्नु कति राम्रो बौद्धिक कुराहरू राख्छन्। कतिपय बच्चाहरू यति राम्रा हुन्छन्। शिवबहादुर बस्नेत सरले भन्नुभएको छ रसिया युक्रेन युद्धको कथावस्तु र भविष्यको यथास्थिति नेपाल। यो विषय बडा चिन्तित छ शिव सर। हामी युक्रेनको बाटोमा प्रवेश गरिसकेका छौँ। यो विषयमा मैले लक्ष्य निर्धारणको कुराहरू गरिरहँदा, कक्षको कुराहरू गरिरहँदा शिव सरको जिज्ञासा, नेपाल युक्रेनको अवस्थामा प्रवेश गरिसकेको छ। हाम्रो जानकारी त्यही नै हो। किनभने चीनले नेपालमाथि विशेष ध्यान राखिसक्यो। त्यसकारण युक्रेन र रुस युद्धको समयमा उता ध्यान दिनुपर्ने चीनका विदेश मन्त्री भनेको चान्चुने मान्छे होइन र त्यहाँको स्टेट काउन्सिलका प्रमुख भइसकेको व्यक्ति र नेपाल विज्ञ, दक्षिण एसियाका विज्ञको रूपमा लिन्छ वाङ यीलाई। त्यो व्यक्तित्व यहाँ आउनु भनेको एक त चीनमा राष्ट्रपति भन्दा पछि पावरफुल मान्छे, क्षमताको हिसाबमा स्टेट काउन्सिलका प्रमुखलाई लिइन्छ। उहाँले त्यो जिम्मेवारी पनि सम्हालिसक्नु भएको हो र अहिले विदेश मन्त्री हुनुहुन्छ उहाँ। त्यो विदेश मन्त्री यहाँ आउनु भनेको, चीनको विदेश मन्त्री आउनु भनेको नेपालले चीनलाई सिधै चुनौती दिएको परिप्रेक्ष्यमा भन्न मिल्यो।
एमसीसी पास पछि चीन नेपालमा अब औपचारिक रूपमा हस्तक्षेप गर्नको निमित्त आन्तरिक रूपले तयार भएर बसेको भन्ने यो प्रश्न बुझाइ चाहिँ बुझ्नुपर्छ। त्यो नहोस् हाम्रो कामना। सम्भवतः चीनले अब मैले अस्तिको एउटा लाइभमा पनि भने सम्भवतः चीनले नेपाललाई सिधै प्रश्न गर्नेछ, चीन प्रति नेपालको आधिकारिक धारणा के हो? एक चीन नीति बोल्ने होइन, त्यो चाहिँ कसरी प्रमाणित गर्छौ भनेर सोध्छ। र यहाँ पश्चिमी साम्राज्यवादी शक्तिहरू, पश्चिमी मोर्चाहरूका क्रियाकलाप त्यो प्रति नेपाल सरकारको धारणा चीनले चाहिँ प्रष्ट रूपमा बुझ्छ। सम्भवतः चीनले नेपाल सरकारलाई सिधै भन्ने छ, साम्राज्यवादी शक्ति सहितको पश्चिममा मोर्चा नेपालमा बलियो भइरहने हो भने, नेपालले त्यसलाई स्पेस दिइरहने हो भने हामी नेपालसँग सम्बन्ध विच्छेद गर्छौं भन्न सक्छ। त्यसकारण त्यो प्रश्न हामीले वाङ यीको आउँदो भ्रमणलाई त्यो प्रश्नसँग जोडेर हेरिरहेका छौं। त्यो प्रोटोकलको व्यक्तित्व नेपालमा आउँदै हुनुहुन्छ। त्यसकारण यो ख्यालठट्टाको विषय छैन। ठूला नेतृत्वहरू, प्रमुख नेतृत्वहरू, आजका निर्णायकहरू होला, उहाँहरूको एउटा एउटा उद्देश्य होला। सुनिन्छ, मलाई थाहा छैन त्यो सुनिन्छ, सुनेको कुरा नेपालका भाटपटिनीका सञ्चालक मिनबहादुर गुरुङ नेपालमा हुनुहुन्न। उहाँ कुनै देशमा शरण लिनु भएको हो या योजनाबद्ध रूपमा पक्राउ परिएको त्यो गराइएको भन्ने कुरा छ। त्यो टाइपले हामीले बुझ्ने हो भने लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री भइरहनु हुँदा उहाँले चाहिँ नेपालका थुप्रै कर्मचारी र मन्त्रीहरूको, विशेष गरी अब राजनीतिक क्षेत्रमा रहेकाहरूको पीआर र ग्रीन कार्ड छ भनेर भन्नुहुन्थ्यो। त्यस्ताहरू त बस्लान्, तर उनीहरूलाई नेपालको चिन्ता भएन, उनीहरूलाई नेपालको चिन्ता छैन। त्यसकारण एमसीसी पास गरेर क्षेत्रीय देशहरू बलियो भएर अगाडि जान पर्ने जो चीन भारत लगायतको पछिल्लो संयुक्त योजना हो, त्यो नेपालबाट चाहिँ त्यो शक्तिलाई, क्षेत्रीय देशहरू बलियो हुनुपर्छ भन्ने शक्तिलाई नेपालबाट पश्चिमी मोर्चा एमसीसी पास मार्फत बलियो हुने तर्खरमा रहेको र त्यसले क्षेत्रीय देशहरू चीन भारत लगायत एसियालाई विश्वको पावर हाउसको रूपमा अगाडि लिएर जानुपर्छ भन्ने शक्तिलाई चुनौती दिएको परिस्थितिमा चीनले नेपाललाई अब युक्रेन भन्दा अरू के बनाउँछ, अरू विषय छैन। यो तत्काल मात्रै विकास भएको कुरा होइन, हामी सबैलाई थाहा छ। धेरै लामो चाहिँ यसको समीक्षा गर्नुपर्छ। सिङ्गो नेपालको अहिलेसम्मको राजनीतिक घटनाक्रममाथि हामीले समीक्षा गर्नुपर्छ। चाहे जङ्गबहादुरले कोत पर्व घटाइसकेपछिको होस्, चाहे 7 सालको क्रान्ति होस्, चाहे महेन्द्रको हत्या होस्, चाहे 36 सालको जनमत संग्रह होस्, किनभने 36 सालको जनमत संग्रहको उपजमा बीपी र वीरेन्द्रको कति छलफल भएको त्यो थियो भन्ने कुरा त्यो बेलाका दरबारका चिकित्सक डाक्टर मृगेन्द्रराज पाण्डे, त्यो बेलाका न्यायाधीश के अरे अर्का डाक्टर मधु घिमिरे, न्यायाधीश सूर्यप्रसाद, प्रधान न्यायाधीश सूर्यप्रसाद श्रेष्ठ लगायत उहाँहरूले चाहिँ अस्ति भर्खर बीपी को विद्रोह जुन भिडियो डकुमेन्ट्री सार्वजनिक गर्ने क्रममा उहाँहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो भिडियोले बोलेको छ। त्यसकारण चाहे 36 साल, चाहे 46 साल, चाहे 52 देखि 62 सम्म निकै लामो नेपालको डिजाइन बनाइएको छ र त्यो डिजाइन अन्तर्गत अगाडि बढेको हुनाले चीन अहिले आफू स्ट्रगल गरिरहेको 1947 मा चीन स्वतन्त्र भइसकेपछि, चीनमा माओले क्रान्ति गरिसकेपछि चीनलाई
साम्यवादी शक्तिको चाहिँ अल्टरनेटिभ शक्ति, वैकल्पिक शक्तिमा विकास गरिसकेपछि आज विश्वको दोस्रो ठुलो देश चीन बनेको छ। त्यो शक्तिको रूपमा चीन उदाएको छ। त्यसकारण नेपालमा जति पश्चिमाहरू बलियो भएर पहिलादेखि चाहिँ यहाँ संरचना बनाएर रहेका थिए, अब त्यो संरचना चीनले सहने म देख्दिनँ। संकेत त्यही पाउँछु। अब यो अवस्थामा नेपाल युक्रेनको बाटोभन्दा टाढा कहाँ जाला त? अब निकै गम्भीर विषय छ। हामी देशभक्त आफूलाई भन्छौँ भने यो कोणबाट विश्लेषण गर्न सक्नुपर्छ र अहिलेका राष्ट्रघाती देशद्रोही नेताहरू छन्, नेपालका निर्णायक शक्तिहरू जो छन्, चाहे कांग्रेस, चाहे एमाले, चाहे राप्रपा, भूमिगत गिरोहकोबाट निर्माण गरिएको पार्टी होस्, चाहे नेकपा एस होस्, यी दलहरूलाई बाइपास गर्दै नेपाली जनताले नयाँ मोर्चा, नेपाल राष्ट्रलाई केन्द्रमा राखेर त्यो मोर्चा खुल्नै पर्छ। यदि हामी युक्रेन नहुने हो भने, हामी विदेशीको फेरि पनि क्रीडा स्थलको रूपमा नपिल्सिने हो भने, यो साँडेको जुदाई बाछाको मिचाइमा नपर्ने हो भने यसको विकल्पहरू छैन। शिवबहादुर बस्नेत, ब्रह्माण्डजी, तपाईँ हामी धेरै पटक बसेर देशको यस्ता स्थितिको बारेमा गफ गरेकै छौँ, फेरि बसेर गफ गर्ने, यसमा दुई मत छैन, गरौँ। तर चिन्ता शिव सर, यहाँ भूमिगत गिरोहहरू राप्रपा जस्ता पार्टीहरू बनाइसके, हामी देशभक्तहरू फेरि पनि नयाँ कोणबाट नआउने हो भने त्यो सम्भव छैन। आज त्यही विषयमा हामी कुराकानी गर्दैछौँ, लक्ष्य, कक्ष्य, कर्म र विचार। नेपालको उद्देश्य के हो? नेपालको उद्देश्य के हुनुपर्छ? के हो? यसमा चीन र भारतलाई हेर्ने दृष्टिकोण के हुनुपर्छ? नेपाली जनतालाई अगाडि लिएर जाने गर्ने कुराहरू के हुनुपर्छ? नेपाली जनतासँग प्रत्यक्ष सरोकार राख्ने, रोजगार, शिक्षा के हुनुपर्छ? स्वास्थ्य के हुनुपर्छ? यो नेपालको आगामी बाटो। यो उद्देश्य नेपालमा राज्य व्यवस्था भनेको माध्यम हो। राज्य व्यवस्था प्राप्ति गर्नु मात्रै उद्देश्य हुनु भनेको गलत हो। जसको निमित्त फेरि पनि भूमिगत गिरोह, जसले नेपालको एउटा बलियो राज्य व्यवस्थापनको संयन्त्र, राज संस्थाको संयन्त्र जसले सिद्ध्यायो, त्यो आज फेरि पनि जुन भूमिगत गिरोहहरू नियमित थिए, किनभने मैले फेरि पनि यो 1000 पल्ट मैले नाम लिनुपर्छ, किनकि बीपी को विद्रोह अझै पनि धेरै मान्छेले हेर्न पाउनु भएको छैन। त्यो हेर्नको निमित्त त्यसका चाहिँ प्रस्तुतकर्ता जगत नेपाल सरसँग मैले धेरै पल्ट छलफल गरेको छु। उहाँहरूले भन्नुभएको छ यसलाई आम मानिसमा लिएर जानुपर्छ, सहजतापूर्वक कसरी लिएर जाने, भर्खर सार्वजनिक भएको हुनाले यो आम जनतामा हामी पनि लिएर जान्छौँ। शिवबहादुर बस्नेत सरले भन्नुभएको छ हाम्रो देशको स्पष्ट नीति र विचार, बस हाम्रो देशको स्पष्ट नीति र विचार। हामीले अहिले यो हुनुपर्छ त म यहाँ लाइभबाट त भन्दिनँ, धेरै मान्छेलाई हामीलाई चिन्ने, हामीलाई बुझ्ने, धेरैले बुझ्नु भएको छ, शिव सरले पनि बुझ्नु भएको छ। अरूको लागि तपाईँले जो भन्नु भएको छ, आफ्नो देशको पहिला नीति र विचार निर्माण गरौँ। सबभन्दा पहिलो कुरो, हामी भ्रममा नपरौँ अहिलेका राजनीतिक दलहरूमाथि। भूमिगत गिरोहले निर्माण गरेको राप्रपा माथि हामी विश्वास नगरौँ। जसरी कांग्रेस, एमाले, माओवादी लगायतका अरू पार्टीहरूमाथि नेपाली जनताको मोह भङ्ग भइसकेको छ, यिनीहरूबाट हुँदैन भन्ने कुरा आइसकेको छ। अब यसको विकल्पमा फेरि पनि एउटा डिजाइनमा जो आएको छ, जस्तो रविन्द्र मिश्रलाई अगाडि बढाउँदाखेरि रविन्द्र मिश्रमाथि चाहिँ नेपाली जनताको अविश्वास थियो, साझा विवेकशीलबाट उनी अगाडि बढ्न सकेन। अहिले उनले चाहिँ फेरि राज संस्थाको मुद्दा त्यो बहस गराउँदैछन्। उनी राप्रपामा एकीकरण गर्ने कुराहरू पनि आइरहेका छन्। त्यो साझा विवेकशीललाई कसरी गर्छ? आजै मात्रैको समाचारलाई आधार मान्ने हो भने आधिकारिक समाचार पोस्टमा आए अनुसार राप्रपा र नेकपा एमाले चुनावी तालमेलमा जाने कुरा पनि आएको छ। भन्दा त्यो नेपाली जनता आजी जनतालाई फेरि पनि विकल्पको नाममा त्यही भूमिगत गिरोहको
संयन्त्रभन्दा बाहिर जान नदिने गरेको चाहिँ मिडियाहरू छन्। त्यसकारण हामीले भनेको के हो भने यदि भूमिगत गिरोहका पार्टी होइनन् भने नेपालको स्पष्ट नीति र विचार के हुनुपर्छ, किन हामीले त आगामी नेपालको संविधान कस्तो हुनुपर्छ, 2,92,00,000 नेपाली जनता सुखी र समृद्धि हुने आधार के हो, त्यो मुद्दा त हामीले राखिसकेका छौँ। त्यो कसरी प्राप्त हुन्छ, त्यो प्राप्त हुने आधार के हो? जसरी अहिले नेपालको संविधानले समाजवादको कल्पना गरेको छ, समाजवाद उन्मुख भनेर भनिएको छ संविधानमा, अरू विषय कुराकानी नगरौँ। अहिले नेपाल समाजवाद उन्मुख चाहिँ हुन्छ कसरी, त्यो कार्यक्रम त छैन। अहिलेको संविधानले निर्देश गरेको अनुसार नेपाल समाजवाद उन्मुख हो, तर समाजवाद आउँछ कसरी? यसमा नेपाली जनताले कांग्रेस एमाले र माओवादीलाई पत्याउनका कारण नेपाली जनता आफै गोलचक्करमा फस्दै फस्दै हो नि त। अहिले पनि प्रचण्डले दावा गर्छ समावेशी, समानुपातिक, आदिवासी जनजातिको अधिकार, धर्मनिरपेक्षता, गणतन्त्र हाम्रो उपलब्धि हो भन्नुहुन्छ। यो उपलब्धिको रक्षा गर्नको निमित्त अहिलेको सरकार गठबन्धन चुनावमा जानुपर्छ, मिलेर जानुपर्छ भन्नुभएको छैन? प्रश्न हो नि। यदि त्यो हो भने गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी, समानुपातिक नेपालको उपलब्धि हो भने नेपाली जनताको चाहिँ अहिलेको अवस्था, हामीले धेरै कुराको चाहिँ व्याख्या गर्नु पर्दैन। नेपाली जनताको अहिलेको अवस्था चाहिँ किन पहिलाको 1 वर्ष अगाडिको भन्दा अहिले खस्केको, 2 वर्ष अगाडि भन्दा अहिले झन् खस्केको, क्रमशः 2072 असोज 3 को यो संविधान जारी भइसकेपछि झन्झन खस्किँदा अहिले एउटै बाटो मान्छे विदेश जानको लागि बाध्यकारी भएको अवस्था के हो? यदि त्यो उपलब्धि हो भने प्रचण्डले भन्नुभएको जस्तो गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समानुपातिक, समावेशी यदि नेपाली जनताको उपलब्धि हो, त्यो नेपालको उपलब्धि हो, यसलाई बचाउनु पर्छ भन्ने तर्क सही हो भने हामी 2072 असोज 3 पछाडि खस्कियौं कसरी जान? क्रमशः झन्झन हामी खस्किन त 2046 सालभन्दा पछिबाट खस्किन सुरुवात गरे हो। क्रमशः अब त नेपाल नै बाँकी रहँदैन भन्ने जो स्ट्राटेजी बुझिए अनुसारको त्यो स्ट्राटेजी बनिसकेको छ भने अनि फेरि पनि हामीले यही नेताहरूलाई पत्ता दिन पर्ने, त्यो एउटा प्लानबाट आएको छ। जनार्दन सर नमस्कार। त्यसकारण त्यो भूमिगत गिरोह त्यो नेपाली जनताले यति अध्ययन गर्छ, ठुलो त्यो उनीहरूले चाहिँ आर्थिक खर्च गरेर चाहिँ यसको रिपोर्ट बनाएको हुन्छ। नेपाली जनता कहाँ भुलिन्छन् भन्ने उनीहरूलाई थाहा छ, कहाँ भ्रममा पर्छन् भन्ने उनीहरूलाई थाहा छ। त्यसकारण हामी साँच्चै नेपाललाई रूपान्तरण गर्न चाहने हो भने अहिले त नयाँ बनाउने कुरा त विचारको रूपमा राख्ने हो, तर सबभन्दा डरलाग्दो नेपाल राष्ट्रलाई डिस्ट्रोय तर्फ, नेपाल राष्ट्रको अस्तित्व नै नामेट हुने बाटोको निमित्त चाहिँ अहिले जो नेतृत्वहरू छन्, यो नेतृत्वलाई विस्थापन कसरी गर्न सकिन्छ चिन्ता त्यहाँतिर चाहिँ हामीले राख्नुपर्छ। यी नेतृत्वबाट बचाउनु पर्यो पहिला देश। अहिलेका नेता, अहिलेका निर्णायकहरू, अहिले स्थानीय निकायको चुनाव आउँदैछ, प्रश्न सोधौं, यो संविधानले नेपाललाई दियो के, नेपालीलाई दियो के? विकासका पूर्वाधारहरू कति भए त? एकैचोटि त भनेको जस्तो नहोला, उनीहरूले तर्क त्यही गर्छन्, एकैचोटि त भनेको जस्तो नहोला, तर आधार के भयो त? जस्तो हामीले चाहिँ दिल्ली सरकार
आम आदमी पार्टीको अध्यक्ष अरविन्द केजरीवालको मुख्यमन्त्री, उहाँले चुनावी घोषणा पत्रमा जुन जुन कुरा भन्नुभयो करिब करिब उहाँको चाहिँ 70 देखि 80% उहाँले पूरा गर्नु भयो नि। त्यस्तै नेपालमा नि त हुनु पर्थ्यो नि त। संविधान जारी भइसकेपछि 2072 असोज 3 पछि यदि यो नेपालको संविधान हुन्थ्यो, नेपाली जनताको लागि हुन्थ्यो, नेपालको लागि हुन्थ्यो, नेपाल विपरीतको थिएन भने कम्तीमा 50% त्यो संविधानले निर्देश गरेका कार्य त हुनु पर्थ्यो नि त। किन भएन? प्रेम बुढा छेत्री सरले नमस्कार हजुर भन्नुभएको छ। नमस्कार, जय होस्। किन भएन भन्दा सत्य यही हो। त्यसकारण हाम्रो चिन्ता अब नेपाल नीति त बनाउनु पर्छ, त्यो पछिको कुरा। नेपालको विचार के हो, नेपालको राष्ट्रिय नीति के हो, त्यो बनाउन बाँकी छ। तर त्यो बनाउन बाँकीको नाममा अहिले जो सिन्डिकेट, विदेशीद्वारा व्यवस्थापन भएका राजनीतिक दल र नेतृत्वहरू जो छन्, हामी तिनीहरूलाई चाहिँ सहयोग गर्न छोडौँ, तिनीहरूलाई समर्थन गर्न छोडौँ र तिनीहरूलाई समर्थन गर्न छोडेर, सहयोग गर्न छोडेर उनीहरूको चाहिँ हामीले प्रतिकार गर्न सुरुवात गर्नुपर्छ। किनभने तिनीहरू राष्ट्रघाती र देशद्रोही भएको कुरा फेरि पनि अब कसरी चाहिँ अरू त्यो छर्लङ्ग पार्ने के बाँकी छ र छर्लङ्ग देखाउनलाई, ऐना जस्तो देखाउनलाई उनीहरूले गरेका कार्य यो संविधान नेपाल विपरीतको संविधान हो भन्ने कुरा प्रमाणित गर्नको निमित्त यी अहिलेका दलहरू राष्ट्रघाती देशद्रोही हुन् भनेर चाहिँ देखाउनको निमित्त अरू के बाँकी छ र? अब यति गर्दा पनि नेपाली जनताले चाहिँ ती दललाई नै सहयोग गर्ने, उनीहरूकै चाहिँ त्यो विचार, उनीहरूकै भनाइमा चाहिँ हामी विश्वास राख्ने र प्रतिकारमा नउत्रिने हो भने त अनि हामीले चिन्ता मात्र गरेर के हुन्छ? त्यो त सम्भव हुँदैन। त्यसकारण हामीले सम्बन्ध विच्छेद गरौँ, कांग्रेससँग, एमालेसँग, माओवादीसँग सम्बन्ध विच्छेद गरौँ। पहिलो चरण। प्रतिकार त संगठित भएपछि गर्न सकिन्छ, जसको निमित्त हाम्रो पार्टी नेपालले अगुवाई गरेको छ। एमसीसी प्रतिरोधी मोर्चाको नाममा एउटा टिम चलायमान भएको छ, त्यसले आफूलाई एक्सपोज गर्दैन। अस्ति चाहिँ यहाँ विभिन्न न्युज आएको जस्तो पैसा उठाउनलाई, चन्दा उठाउनलाई को चाहिँ हिमाल परिषदको नाममा हतियारको फोटो राखेर आए जस्तो, हामी त त्यस्तो प्रचार गर्ने कुरा भएन, तर त्यो बनिसकेको छ। प्रेम बुढा छेत्रीले फेरि त्यही भन्नुभएको छ, बढी बोल्ने, कामकाज कागजमा मात्रै गर्ने मेरो देशमा अरू के होला र भन्नुभएको छ। अब अरू के होला र होइन प्रेमजी, अब हामीले जति अरूका कुरा गरे पनि हाम्रो चाहिँ 7 दिन, 7 महिना, 7 वर्ष, 700 वर्ष सिद्धिन्छ। अब समीक्षा गरेर हुनेवाला छैन, संगठित हुने हो। भूमिगत गिरोहबाट बस्नु सबभन्दा पहिला। अहिले म त किन कांग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू त राष्ट्रघाती देशद्रोही भनेर बाहिर छर्लङ्गै भएको छ, नेपाली जनताले बुझेका छन्। अब उनीहरूलाई बाइपास गर्नको निमित्त, उनीहरूलाई शिथिल बनाउनको निमित्त एउटा मोर्चा बन्नुपर्छ, त्यो सजिलो पनि छ। डरलाग्दो विषय राप्रपा छ। किन? राप्रपाको मूल एजेन्डा, उनीहरूको मुख्य उद्देश्य नै राज संस्था स्थापना र हिन्दू राष्ट्र स्थापनाको मुद्दा छ। भूमिगत गिरोहको पार्टी त्यो कसरी देखिन्छ भने राप्रपाको मूल मुद्दा नै के हो? राज संस्था र हिन्दू राष्ट्रको स्थापना हो। कि नेपालमा राज संस्था आउने बित्तिकै नेपालीको अवस्था फेरिन्छ? यसको ग्यारेन्टी के? राप्रपाकै अधिवेशनमा पाथीभरा मन्दिरमा गएर कसम खाएका कुराहरू त तोडियो। हामीले यही भ्रिकुटी मण्डपमा देखेको गीताको कसम खाएको जो हिन्दू राष्ट्र चाहने पार्टीका नेताले गीतालाई छोडेर खाएको कसम त भत्ताभुङ्ग भयो भने अब राप्रपाको पार्टीले उम्मेदवारलाई मन्दिरमा गएर चाहिँ कसम खुवाएर चुनाव लडाएकोले कहीँ हुन्छ? ग्यारेन्टी के हो? भूमिगत गिरोहले यसरी लिएर आउँछ। त्यसकारण राप्रपाले भन्नु पर्थ्यो के त भन्दा मूल मुद्दा व्यवस्था परिवर्तन होइन, हिन्दू राष्ट्र मूल मुद्दा होइन।
हिन्दू राष्ट्र र राज संस्था माध्यम हो, त्यो साधन हो। त्यो साधनको प्रयोगद्वारा नेपाली जनता विदेशीको चक्रव्यूहबाट कसरी मुक्त हुने र आम नेपाली जनता सुखी र नेपाल समृद्ध हुने कसरी, त्यो मूल मुद्दा हुनु पर्थ्यो। हामी भ्रममा त्यहाँ छौँ, हामीलाई भ्रममा त्यहाँ पारिएको छ। यो निकै गम्भीर कुरा छ। यो ख्यालटट्टा गर्ने कुराकानी छैन। यो त्यसकारण हामीले भन्यौं हाम्रो कक्ष के हो, नेपालको कक्ष पहिला निर्धारण गरौँ। हामी कहाँ छौँ? आजको नेपाल अझ हामीले चाहिँ लक्ष्य, कक्ष, कर्म र विचारको कुरा जो टपिकमा राखेका छौँ, हामी छौँ कहाँ भनेको नेपाललाई कुन कोणबाट चाहिँ हामीले उभ्याउने पहिला त्यो विश्लेषण गरौँ। नेपाल आज विश्व शक्ति बनिरहेको चीन त्यसपछिको भारतको बीचमा छ। ठुलो भूगोल, ठुलो जनसङ्ख्या, झन्डै विश्वको आधी जनसङ्ख्या चीन र भारतसँग छ। 7.5 अरब मध्ये चीन र भारतमा मात्रै 3 अरब भन्दा बढी छ। त्यो भूगोलको बीचमा नेपाल छ। हाम्रो कक्ष थियो, नेपालको कक्ष थियो। लक्ष्य अमेरिकी साम्राज्यवादलाई हराउने राखेर नेपालको त्यो कक्ष हामीले बुझ्नुपर्छ कि पर्दैन? त्यो कक्षलाई वस्तुगत यथार्थतामा हामीले बुझ्नुपर्छ। त्यसकारण नेपालले आफ्नो कक्ष अनुसारको लक्ष्य निर्धारण नगरिकन चीन र भारतको जो विश्व उदौदो शक्ति पावर हाउस, एसिया पावर हाउसको रूपमा अगाडि बढिरहँदाखेरिको नेपाल यहाँ अमेरिकालाई समर्थन गरेर पश्चिमी विचारलाई अँगालेर नेपालले उद्देश्य प्राप्त गर्ला, त्यो लक्ष्य प्राप्त होला? प्रश्न यहाँ हो। प्रेम बुढा छेत्री, हामीले राजालाई कमाई हो अब यो चाहिँदैन, सजग हुन जरुरी छ हजुर भन्नुभएको छ। यहाँ राजाको कुरा आयो का? सजग हुन जरुरी छ वा क्या विचार छ तपाईको? भाषा हजुर भन्नुभएको छ। यहाँ राजाको कुरा कहाँ आएको छ? यहाँ राजाको कुरा आएको छैन मित्र। व्यवस्था, कुनै पनि व्यवस्था माध्यम हो, चाहे गणतन्त्र, चाहे राजतन्त्र अथवा राज संस्था भनौँ, अथवा अहिलेको संसदीय व्यवस्था, यो सबै साधन हो। हामीले यसलाई साध्यको रूपमा बुझिदियौँ के? हामीले कमजोरी यहाँ टिकिरहेको। गणतान्त्रिक व्यवस्था ठिक, गणतान्त्रिक व्यवस्थाको उद्देश्य नेपाली जनतालाई चाहिँ सुखी र नेपाललाई समृद्ध बनाउने लक्ष्य अगाडि बढे त हुन्थ्यो नि त। विषय यहाँ हो। यहाँ विषय राजाको छैन मित्र, तपाईँ भ्रममा हुनुहुन्छ। त्यसकारण बुझ्नुपर्छ। बस एउटै बसले तपाईँले हामीलाई सम्भवतः पहिलोपटक हेर्नुभएको मेरो सम्झनामा यो लाइभ सिद्धिसकेपछि मलाई फोन गर्न सक्नुहुन्छ, एड गर्नुहोस्, हुनुहुन्न भने फोन गर्न सक्नुहुन्छ, मेसेन्जरमा कल गर्नुहोस्, म उठाउँछु, कुराकानी गर्छु, राम्रोसँग छलफल गरौँ। समस्या यहाँ राजाको होइन, यहाँ राजा को हुने भन्ने कुराको समस्या होइन। मदन भण्डारीलाई हामीले उहाँको हत्या हुनुभन्दा अगाडिको त्यो भाषण सुन्न सक्छौँ। उहाँले के भन्नुभएको छ भने यदि गणतन्त्रै आएर पनि राज संस्था हटाइसकेपछि गणतन्त्र ल्याएछौँ भने पनि नेपाली जनताको अवस्था रूपान्तरण हुँदैन भने त्यो गणतन्त्रको के काम, राज संस्था हटाउनुको चाहिँ औचित्य हुँदैन भन्नुभएको छ। यदि निरङ्कुश राजतन्त्रै रहेर पनि अथवा संवैधानिक राज संस्था रहेर पनि नेपाली जनताको अवस्था रूपान्तरण हुन्छ भने राज संस्था भएरै के हुन्छ भन्नुभएको छ। मूल विषय यो। जसरी निरङ्कुश पञ्चायती व्यवस्थाका पक्षपोषक त हामी होइन, तर महेन्द्रले गरेको काम चाहिँ के हो त? जो उहाँ 11 वर्षदेखि 2011 सालदेखि 11 वर्ष भन्नाले सरी 2011 सालदेखि 28 सालसम्म 17 वर्ष राजा हुनुभयो। उहाँले 2017 पौष 1 सम्म त आफ्नो केही गर्न पाउनु भएन। त्यहाँ त कांग्रेसको सरकार थियो, अरूहरूको सरकार थियो। 15 सालबाट त कांग्रेसले चुनाव जित्यो। 17 साल पौष 1 गते को भयो?
त्यो 11 वर्ष 2017 देखि 28 सालसम्म 11 वर्षको समयमा वीरेन्द्र के अरे तत्कालीन राजा महेन्द्रले कति काम गरे? नेपालको ठुल्ठुला पूर्वाधारहरू 22वटा पूर्वाधार उहाँले पुरा गर्नुभएको छ। के त्यो गलत थियो भन्न सक्छौँ त हामीले? शासन व्यवस्था गलत थियो, तर शासन व्यवस्थाका नायिकेको जुन काम थियो त्यो काम राष्ट्रको लागि थियो नि त। त्यसकारण राजा को भन्ने कुरा गौण कुरा हो। त्यसकारण हामीले भनेका छौँ अबको नयाँ व्यवस्थामा सर्वोच्च आयोग एउटा संवैधानिक अंग सर्वोच्च आयोगको एउटा परिकल्पना गरेका छौँ। त्यो सर्वोच्च आयोगले राज संस्थाका प्रमुख राजादेखि तल्लो तहका व्यक्तिसम्म ऐन कानुन भन्दा बाहिर जान्छ भने तुरुन्तै कारबाही गर्न सक्छ। त्यसकारण अबको राज्य व्यवस्थामा सर्वोच्च आयोगको कन्सेप्ट बेगर अगाडि बढ्न सक्दैन। त्यो प्रावधान हुनु पर्यो राज्य व्यवस्थामा। के त्यो राप्रपाले अँगाल्छ राज संस्थामा निरहँदा? अथवा अबको राज संस्था निर्माण गरिसकेपछि नेपाली जनताको अवस्था रूपान्तरण भएन भने त्यसको जिम्मेवार को त? के राप्रपाहरूले बहस गर्ने? ठिक छ, अब राजाले आइसकेपछि हिन्दू राष्ट्र ल्याएपछि नेपालको अवस्था ठिक हुन्छ भन्ने उनीहरूको भनाइ हो भने राज संस्था आएपछि नेपाली जनताको मुक्ति भएन भने यसको ग्यारेन्टी को हो र राज संस्था फेरि फाल्ने ग्यारेन्टी के? त्यो संविधानमा लेख्न मन्जुर हो? यदि हो भने आउनुहोस्, आऊ छलफल गरौँ। हो भने आऊ, राज संस्था ल्याऊ पहिला। राप्रपाले भनेको जस्तो हो भने, यदि राप्रपा भूमिगत गिरोहको पार्टी होइन भने यो बहसमा उनीहरू आउनुपर्छ। किनभने धेरै हामीले अनौपचारिक छलफल गरेका छौँ। त्यसै हामीले चाहिँ आरोपको लागि आरोप यहाँ बोल्नको लागि बोल्न राप्रपालाई यतिको कुरा भनिरहेका छैनौँ। हामी यो देशलाई सम्भवतः पहिला भूमिगत गिरोहबाट मुक्ति गराउन सक्यो भने मात्रै वैदेशिक शक्तिलाई हामीले परास्त गर्न सक्छौँ। यो कुरामा दुई मत छैन। त्यसकारण वैदेशिक शक्तिले नेपालमा भूमिगत गिरोह मार्फतै व्यवस्थापन गर्ने हो। त्यसकारण राप्रपा एकदम भनिन्छ नि, राज संस्था ल्याऊ। राज संस्था ल्याइकन नेपाली जनताको अवस्था रूपान्तरण भएन भने त्यो राज संस्थालाई फालिन्छ भनेर पहिले संविधानमा लेख्ने हो त। त्यसकारण यहाँ को राजा भन्ने कुरा प्रमुख होइन। प्रेम बुढा छेत्रीजी, यो कुरा राम्रोसँग बुझौँ। यो मूल कुरा नेपालको राष्ट्रिय नीति के, त्यो राष्ट्रिय नीतिले नेपाली जनताको अहिलेको अवस्थालाई रूपान्तरण गर्छ कि गर्दैन, त्यो मुद्दा के हुने प्रश्न यो। अब यसमा तपाईहरुको के भनेर अहिले छोडिदिनु होला, आजको सन्दर्भ बाहिर जान्छ। त्यसकारण नेपालको लक्ष्य हामीले भनेको चीन र भारतलाई नजरअन्दाज गर्दै नेपालको वस्तुस्थिति नेपालको कक्ष भएको हुनाले चीन र भारतलाई बाइपास गरेर नेपालले नीति र विचार बनाउने हो। जसरी अहिले एमसीसी पास गरे त्यो गर्ने हो भने अघि शिवजीले सोध्नु भएको जस्तो नेपाल युक्रेन हुनुको विकल्प के सम्भव छ त्यो? त्यसकारण नेपालमा द्वन्द्व व्यवसायीहरू को हो, त्यो द्वन्द्व उद्योगका कर्मचारीहरू को हो हामीले नोट गरौँ। अहिलेबाट देशभक्तहरूको लडाईको मोर्चा त्यहाँ केन्द्रित हुनुपर्छ। राष्ट्रघाती देशद्रोहीहरूका यो द्वन्द्व उद्योगीहरू जो छन् ती त टाउके भए। त्यो द्वन्द्व उद्योगमा इन्भेस्ट गर्ने विदेशीहरू भए। त्यो द्वन्द्व उद्योगमा कर्मचारीहरू जो छन् अहिले, त्यो कर्मचारीहरू नेपाली जनताको दुश्मन हो। हामी नेतृत्वहरू माथि लड्छन्, मूल नेतृत्व उनीहरूका द्वन्द्व व्यवसायीका मेन व्यवस्थापकहरूसँग लड्छौँ। हामी राष्ट्रको लागि लडाईँ छेडेका मान्छेहरू तल त्यही, किनभने कांग्रेस एमाले माओवादी राप्रपाका संगठन तलसम्म छन्। उनीहरूले जिम्मा लिन्छन् दरबार हत्याकाण्ड कसरी भयो, दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ भनेर राप्रपाले यदि भूमिगत गिरोहको पार्टी होइन भने राप्रपाले मुद्दा उठाउँछ। किन? उनीहरू राज संस्था शाहवंशीय राजाको
अन्त्य भयो 2058 जेठ 19 गते। यो छानबिन आयोग गठन गर्नुपर्छ। आयोग मात्र होइन, त्यो आयोगको त एउटा रिपोर्ट आउने हो, त्यो कानुनी अधिकार सहितको अनुसन्धान टिम गठन गरेर दोषीलाई कारबाही गर्नको निमित्त राप्रपा तयार हुन्छ भने आउँ, हामी राप्रपासँग मोर्चाबन्दी गर्न तयार छौँ। त्यसकारण राप्रपालाई भनेको हामीले यो मुद्दा उठाउन सक्दैन, किनकि कमल थापाले निर्मल निवासमाथि छानबिन गरौँ भन्दा कमल थापा माथि चाहिँ कारबाही भएको होइन। कमल थापाले पार्टी छोडेर गएको भनिन्छ। वास्तवमा कमल थापाले उठाउनु भएको कुरा ठिक हो के ठिक हो भने के निर्मल निवासलाई चाहिँ छानबिनै गर्न नहुने? त्यस्तो हुन्छ काई? अनि उनीहरू नै भन्छ, राप्रपा नै भन्छन् संविधान भन्दा माथि कोही हुँदैन, सबै संविधान अन्तर्गत हुन्छन् भन्छन्। त्यसो भए संविधान अन्तर्गत हुने हो भने निर्मल निवासमाथि छानबिन गर्नलाई के को अप्ठ्यारो? यो गम्भीर विषय छ। त्यसकारण राप्रपाका जेन्युन नेताहरू हामीसँग बहस गर्न आउन सक्दैन। उनीहरूलाई थाहा छ हामी भूमिगत गिरोह, यिनीहरूले हाम्रो नाङ्गे झार पार्छन् भन्ने कुरा राप्रपाका सबैलाई थाहा छ। त्यसकारण नेपाली जनतालाई भ्रममा छिराउँछन् उनीहरू। नेपाली जनता पनि भ्रममा पर्छन्। राप्रपाको मुद्दा क्लियर छैन। उनीहरूको मुद्दा के? राज संस्था र हिन्दू राष्ट्र, मूल मुद्दा क्लियर। निर्मल निवासलाई विवादमा ल्याउन हुन्न भने होइन। कमल थापाले छानबिन होस्, जसरी मलाई चुनावमा हराइयो भने त्यो छानबिन गरे हुन्छ नि त। छानबिन गरेर निर्मल निवास बरु दोषी देखिएन, निर्मल निवासको चाहिँ कुनै कमजोरी देखिएन भन्ने रिपोर्ट आइदिए त हुन्थ्यो नि। होइन, राप्रपाको मुद्दा के होइन, निर्मल निवास अर्थात् राज संस्थाका चाहिँ कसैलाई विवादमा पार्नुहुन्न भनेपछि के अब राप्रपाको मुद्दा यदि स्थापित भयो भने अनि यिनीहरूले राजाको सम्पत्ति छानबिन गर्छन्? राज संस्थाको वरिपरि बसेर नेपाली जनतालाई चाहिँ फेरि प्रजा ठानेर चाहिँ कजाउने जो पहिलाका सामन्तीहरू छन्, सामन्ती संस्कार बोकेकाहरू छन्, त्यहाँ छानबिन हुन्छ? यही हो भूमिगत गिरोह, यसरी चिनियो प्रश्न। योभन्दा बढी रामचन्द्रजी भन्नुहोस्, तपाईँ बडा चिन्ता गर्ने मान्छे, योभन्दा बढी भूमिगत गिरोहको पार्टीको तपाईँ चाहिँ एबिसिडी को पाण्डे साण्डे को त्यस्ताको कुरा गर्नुहुन्छ हामीहरू। हामीसँग सङ्गत गरेको 10औं वर्ष भइसक्यो। यो कुरा फिटिक्कै उहाँहरू बुझ्न मान्नुहुन्न, सङ्गठित हुन मान्नुहुन्न। किन? हामीसँग 10औं वर्ष भयो सम्पर्क भएको, चिन्जान भएको। किन? हामीसँग त पैसा आउँदैन, हामीले पैसा दिएर चाहिँ लोभ लालचमा फसाउँदैनौँ। अनि हामीसँग त विचार हुन्छ, हामीले विचारको आधारमा नेपाल राष्ट्रको राष्ट्रिय नीति बनाउँ है, प्रमुख बस्यो भनेर हामीले चाहिँ उहाँहरूलाई सङ्गठन गर्न खोज्छौँ, उहाँहरू फिटिक्कै मान्नुहुन्न। त्यसकारण हामी व्यक्तिगत लोभ र मोहमा भूमिगत गिरोहको टिममा फस्न जान्छ, राष्ट्रघाटी देशद्रोही पार्टीको सदस्य बन्न जान्छ। त्यसकारण नेपालको कक्ष कहाँ छ भन्दा फेरि पनि चीन जस्तो शक्तिशाली राष्ट्र, त्यसपछिको भारत जस्तो शक्तिशाली राष्ट्र जो साम्राज्यवादी शक्तिलाई चुनौती दिने राष्ट्रको रूपमा उभिएको छ, त्यसको बीचमा छौँ हामी। प्रश्न यो हाम्रो कक्ष हो। यो कक्षलाई आधार मानेर हामीले लक्ष्य निर्धारण गर्नुपर्छ। अर्थात् चीनले भनेको छ BRI परियोजना मार्फत पैसा पुग्दैन भने लिनै पर्छ भन्ने बाध्यता छैन। चीन र भारतसँग हामीले नयाँ आयाममा छलफल गर्न सक्छौँ, नयाँ आयाममा थप सम्झौताहरू गर्न सक्छौँ, थप सहकारीको प्रस्ताव, जसरी भारतसँग हामीले EPG को छलफलको एउटा टिम र प्रतिवेदन समेत बुझायौँ, त्यो गर्न सक्छौँ। त्यसकारण भारतले प्रत्यक्ष रूपमा बोल्न सक्दैन। त्यसकारण हामीले उहिलेदेखि भनेको जब जुन बेलामा MCC नेपालबाट खारेज हुन्छ त्यही बेलामा EPG को प्रतिवेदन भारतले बुझ्छ। उसले अमेरिकाका विरुद्ध अहिले पनि चीन पो आफू अमेरिकासँग शीत युद्धमा रहँदै विश्वलाई जित्ने हैसियत राख्यो। भारत त त्यो स्ट्रगल गरिरहेको छ। चीन जस्तै, चीन पहिला चाहिँ 70-80 को दशकमा जसरी स्ट्रगल गरिरहेको थियो, त्यो बेलामा उसले अन्त ध्यान दिन सक्दैन थियो नि। त्यसकारण आजको चीन हुन्थ्यो भने नेपालमा दर हत्याकाण्ड घट्दैन थियो, घट्न दिँदैन थियो, उसको ध्यान नेपालमा केन्द्रित थिएन। त्यस्तै भारतको पनि त्यही छ स्थिति। ऊ बोल्दैन,
ऊ बाध्यकारी छ। भारतमा प्रशासनिक संयन्त्र ब्रिटिसले बनाएको चाहेर पनि बदल्न सकेको छैन भारतले भने, अनि नेपालमा एमसीसी अगाडि बढाइसकेपछि चाहिँ उसले इपिजी बुझ्छ र बुझ्दैन। त्यसकारण नेपालको लक्ष्य निर्धारण, नेपालको नीति र विचार पक्का बनाउने हो भने हामीले चीन र भारतसँग नेपालको नीति यो हो भनेर प्रष्टताका साथ नमिलेको विषय मिलाउन पर्यो। उनीहरूले पनि हस्तक्षेपकारी नीति बोक्नु भएन, सहकार्यमा नेपाललाई अगाडि बढाउनु पर्यो। नेपाल अगाडि बढ्नु भनेको चीन र भारतको पनि सुरक्षा हुनु हो भन्ने तरिकाले नेपालले चाहिँ आफ्नो प्रष्ट कुरा राख्न सक्नुपर्छ। यसरी लक्ष्य निर्धारण गर्न सक्नुपर्छ कक्षको आधारमा, र कर्म त्यही अनुसारको गर्नु पर्यो। नेपालले कर्म गर्नु पर्यो। नेपालको कर्म के? एमसीसी पास गर्ने। नेपालको कर्म के अहिले? पश्चिमीहरूलाई सहयोग गर्ने। नेपालको कर्म के अहिले? नेपालको राजनीति भन्दा बाहिर आइएनजिओ मार्फत यहाँ प्रशासनहरू चल्ने। आइएनजिओ मार्फत नेपाल सरकारको संयन्त्रलाई आइएनजिओले बजेट दिएर भने मन्त्रालय नै चल्दैन, नेपाल सरकारको निकाय नै चल्दैन, कृषि मन्त्रालय चल्दैन, विज्ञान मन्त्रालय चल्दैन, युवा तथा खेलकुद मन्त्रालय चल्दैन, अर्थ मन्त्रालय चल्दैन। त्यो चल्दैन भने ग्यारेन्टी कहाँ? हाम्रो बजेट भाषणमा फेरि आउला जेठ 15 गते बजेट भाषण भन्ने कुरा छ। कति अरब ऋण, कति अरब अनुदान, त्यो अनुदानको पैसा आएन भने के हुन्छ? अनुदान त अनुमान त हो, उनीहरूले अनुमान दिएनन् भने के हुन्छ? यसकारण नेपालको प्रशासन कसले चलाइरहेछ? विदेशीले चलाइरहेछ, प्रमाण त्यही हो। यसलाई आधार मानेर नेपालको कर्म के हुनु पर्यो? छिमेक मैत्री अनुकूल हुनु पर्यो, छिमेक मैत्री हुनु पर्यो। छिमेक मैत्री भनेको कर्णाली पनि भारतलाई दिने, कोशी पनि भारतलाई दिने, महाकाली पनि भारतलाई दिने, बनवासा जस्ता क्षेत्रहरू, पुनर्वास जस्ता क्षेत्रहरू भारतलाई सुम्पिँदै जाने भन्ने कुरा होइन। नागरिकता विधेयकको नाममा इन्डियनहरूलाई नागरिकता दिने त्यो कुरा होइन। त्यो भनेको भारत र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापित गर्दै नयाँ तरिकाले सम्झौता गर्दै हल गर्ने विषय हो। त्यसकारण नेपालको कर्म के हुनुपर्छ? आफ्नो लक्ष्य अनुसारको कर्म हुनुपर्छ। त्यसकारण नेपालको कर्म, अबको कर्म भनेको मैले अघि पनि भने, शिव सरको सन्दर्भमा जोड्दाखेरि भने वर्तमानको कर्मले भविष्य निर्धारण गर्ने हो भनेको नेपालले अहिले पनि बुद्धि जान्ने हो भने बीआरआईसँग सहकार्य गर्दै, नेपाललाई साँच्चै पैसाको खाँचो छ भने बीआरआई को लोन, एक्जिम बैंकले दिएको जो टार्गेट हो त्यो भनेको 3% ऋण हो, अनुदान छैन। चीनसँग हो नेपाल निर्माण गर्ने हो भने हामी एमसीसी लगायत पश्चिमा मोर्चाहरूलाई नेपालमा पुरै हामी निस्तेज बनाउन चाहन्छौँ। हामीलाई चीनले यति अनुदान दिनु पर्यो, यति प्रतिशत, 3%मा चाहिँ हामीलाई यो नेपालको पूर्वाधार विकासको निमित्त यति अरब, यति खरब पैसा ऋणमा दिनु पर्यो भने हामीले आग्रह गर्नु पर्यो। त्यस्तै भारतसँग पनि आग्रह गर्नु पर्यो। बङ्गलादेशमा बिजुली बेच्नको निमित्त जो भारतले अत्तो थापेको छ, 51 भारतले बिजुली किन्ने हो भने 51% लगानी भारतको हुनु पर्यो भनेको छ। त्यो कुरालाई हामीले चाहिँ हटाउन सक्नु पर्यो। संयुक्त रूपमा इन्भेस्ट गरौँ, चीन, नेपाल र भारतैबाट इन्भेस्ट गरौँ ऊर्जामा, संयुक्त रूपमा सरकार टु सरकार इन्भेस्ट गरौँ। त्यसको निजी क्षेत्र त्यसमा त्यही अनुसारको चाहिँ इन्क्लुड गरौँ, विकास गरौँ। बङ्गलादेशलाई पनि ल्याउँ लगानी गर्नलाई, सहकार्य गर्न। त्यसरी हुन सक्छ, यो नयाँ आयाममा सम्बन्ध हुन सक्छ। नेपालको कर्म यसरी अगाडि बढ्न पर्छ। होइन भने नेपाल युक्रेन बन्ने भन्दा बाटो अरू छैन। चीन आइसक्यो। त्यसकारण वाङ यी नेपालमा आउनु भनेको नेपालमा निश्चित ठाउँमा मिसाइल फिट हुनु हो भनेर बुझे हुन्छ। उनी जहाँ जहाँ जान्छन्, जसलाई भेट्छन् त्यहाँ मिसाइल फिट गरिएको हो, त्यो बुझे हुन्छ। त्यसकारण आफ्नो कक्ष, पहिला आफ्नो लक्ष्य, त्यसपछि आफ्नो कक्ष हेर्नु पर्यो, त्यो अनुसारको कर्म गर्नु पर्यो र विचार, त्यो विचार त्यहाँदेखि उठान गर्दै आउनु पर्यो। यसको अर्थ हो नेपाल, चीन, भारत, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायत
अफगानिस्तान यो क्षेत्रीय देशहरू एक भएर नगएसम्म नेपालको अब भविष्य छैन। त्यसकारण यो राष्ट्रघाती र देशद्रोहीहरूको अनुहार चिन्ने प्रष्ट एउटा समय हो। एमसीसी एउटा ऐना हो। यहाँ साम्राज्यवादी, राष्ट्रघाती, देशद्रोही को छर्लङ्ग त्यो एमसीसी नामक ऐनामा देखिएको छ। अब यति बुझ्दा पनि हामी बुझ्दैनौँ। हामी देशभक्त भन्छौँ, कर्म राष्ट्रघाती गर्छौँ, एक चिन्नीति भन्छौँ, एमसीसी को पक्षमा लाग्छौँ भने योभन्दा बेमान नेपाल आमालाई धोका दिने कुपात्रहरू भन्दा अरू के हुन्छौँ त हामी? भूमिगत गिरोह जो मैले फेरि पनि प्रमाणित गरिदिएँ, जसले प्रजातन्त्रको नाममा, संवैधानिक राज संस्थाको नाममा निर्मल निवासमाथि चाहिँ छानबिन हुनु हुँदैन, निर्मल निवासलाई दाग लगाउनु हुँदैन भन्छ, त्यस्ता पार्टीहरू नेपालमा अब हुने? त्यसकारण हामीले राजेन्द्र लिङ्गदेन जस्ता इमानदार पात्रलाई फसायो भूमिगत गिरोहले। त्यसकारण राजेन्द्र लिङ्गदेन हाम्रो पार्टी नेपालमा आउनुपर्ने हो। उहाँलाई थाहा छैन त्यो कुरा। राजेन्द्र लिङ्गदेन इमानदार हुनुहुन्छ, सोझो हुनुहुन्छ, थाहा छैन उहाँ। फसाइयो राजेन्द्र लिङ्गदेनलाई। त्यसकारण राप्रपा भूमिगत गिरोहको पार्टी यस कारणले हो। ऊ दरबारमाथि छानबिन हुनु हुँदैन भन्छ, निर्मल निवासमाथि छानबिन हुनु हुँदैन भन्छ, राजामाथि त छानबिन हुने कुरै आउँदैन, पहिलाको जुन समस्या हो। त्यसकारण हामीले भनेको अब बन्ने राज संस्थामा राज संस्थाका प्रमुख राजा हुन्छन्, राजालाई पनि महाअभियोग लाग्छ। त्यो महाअभियोग लगाउने निकाय सर्वोच्च आयोगको कन्सेप्ट, त्यसको चाहिँ अवधारणा मैले योभन्दा पहिलाको लाइभमा राखिसकेको छु। त्यो लाइभ हेर्नुहुनेले बुझ्नुभयो। त्यसकारण यसको आधारमा हामी नेपालको नयाँ राज्य व्यवस्था निर्माण, त्यो राज्य व्यवस्था आफैमा मूल मुद्दा होइन, त्यो राज्य व्यवस्था मार्फत गर्ने के हो त भन्दा समग्रतामा नेपाली जनतालाई घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, न्यूनतम जनजीविकाको कुरा, सुशासनका कुरा, केजरीवालले दिल्लीमा गर्नुभएको जस्ता जनजीविकाका विषय, स्वास्थ्यमा सहज पहुँच, शिक्षामा सहज पहुँच, काम गरेर खाने वातावरण। यहाँ ठुल्ठुला सिद्धान्त चाहिँदैन। आज दिल्लीमा चाहिँ के सिद्धान्त छ? त्यो भारतको राष्ट्रिय नीति पनि चाहिएन त्यसलाई, दिल्लीलाई। आज पन्जाबमा समेत आम आदमी पार्टीले जित्यो। बीजेपी जस्तो चाहिँ धार्मिक अतिवादी पार्टी अब परास्त हुने क्रममा सम्भवतः अबको दुईटा निर्वाचन पछि भारतको चाहिँ राष्ट्रिय पार्टी, संस्थापन पार्टी चाहिँ आम आदमी पार्टी हुने देखिया छ। त्यसकारण यहाँ धार्मिक अतिवादको कोणबाट पनि पार्टी चल्ने होइन, देश चल्दैन त्यसरी। त्यसकारण नेपालको कक्ष हामीले बुझ्नु पर्यो। त्यो कक्ष अनुसारको हामीले लक्ष्य राख्नु पर्यो। त्यो लक्ष्य निर्धारण गरिरहँदा चीन र भारत जस्ता शक्तिशाली राष्ट्र नेपालको दायाँ बायाँ छन् भन्ने कुरा बुझ्नु पर्यो। त्यो अनुसारको कर्म गर्नु पर्यो। कर्म हामीले पश्चिमाहरूलाई यहाँ स्पेस बनाउने कर्म गर्नुहुन्न, त्यो गर्न हुन्न भन्ने विचार नेपाली नेतृत्वहरूमा त अब आउला नआउला, तपाईँ हामीमा आओस्। जब हामी यो विचारलाई अंगीकार गर्छौँ, यो हो भन्ने कुरा हुन्छ, हामी राष्ट्रभक्त हुने लाइनमा चाहिँ खडा भयौँ। अरू चाहिँ काम गर्न बाँकी छ बस। ल, आजको मेरो यो लाइभको विषय यहीँ राखेँ। जतिले हेर्नुभयो, थोरै साथीहरूले हेर्नुहुन्छ, हामी गहन कुराहरू गर्छौँ। यसको निमित्त हेर्नुहुने जतिलाई धन्यवाद। छुट्नुहुने साथीहरूलाई युट्युबमा हामी हालिहाल्छौँ। त्यो हिजोको लाइभ पनि मैले युट्युबमा हाल्न भ्याएको छैन। आज शनिबार अलिकति व्यस्तै भयो। यसलाई चाहिँ भोलि हामी दुईटैलाई भिडियो बनाएर भोलि बिहानै 9 बजीसम्म हालिसक्छु। अरू यो लाइभको तल कमेन्ट गर्नुहोला, प्रतिक्रिया राख्नुहोला, सेयरिङ गर्नुहोला। मसँग इन्टरनल कुराकानी गर्न हुने साथीहरू यदि नेपालभित्र हुनुहुन्छ, उपत्यकामा हुनुहुन्छ भने हाम्रो सार्वजनिक सम्पर्क नम्बर 98 60 26 36 46 मा सम्पर्क गर्न सक्नुहुनेछ। एनटिसी को 98 60 26 36 46, एनसीएल को 98 082 11 898 यो एनसीएल को सम्पर्क नम्बर हो। हाम्रो महाराजगञ्ज निर्मल निवासको ठिक अगाडि भिगोर हस्पिटलको गेटसँगै पार्टी जनसम्पर्क कार्यालय गरेर छ। हाम्रो भेटघाट गर्ने एउटा ठाउँ छ। यहाँ छलफल गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ। उपत्यकामा हुने साथीहरू आउन चाहनुहुन्छ भने देशभरिको लागि फोन र अन्तर्राष्ट्रिय
जो साथीहरू हुनुहुन्छ बाहिरबाट सम्पर्क गर्नुहुने हामीलाई बुझ्न चाहनेहरूको लागि चाहिँ सामाजिक सञ्जाल खुल्ला छ, हामी त्यहाँ कुराकानी गर्न सक्छौँ। ल शिवबहादुर सर राम्रो छ भन्नुभएको छ, धन्यवाद। शुभरात्रि, सबैको जय होस्।